दर्शकबिन, शङ्कर सभाको छ जनाको हत्याकाण्ड झनै रहस्यमय बन्दै गएपछि दिनौ चाहिँ उहाँहरूलाई पक्रिनु दिनौ दिनकै अथवा अझै पनि पक्रिनु जारी छ उहाँहरूलाई पक्राउको लागि। त्यसको लागि त्यो हत्याकाण्ड रहस्यमय भएकोले तपाईँलाई आज नयाँ जानकारी लिएर आएको छु। दर्शकबिन, म देवेन्द्र लिम्बू, आज हामी शङ्कर सभा मामलिङ नगरपालिका वार्ड नम्बर एक उम्लिङ भन्ने ठाउँमा जहाँ छजनाको विभत्स हत्या भएको थियो त्यसबारेमा थप अपडेट लिएको छौँ र उहाँहरूलाई अझै पनि पक्राउ गरिएको थियो। हामीले पहिलो भिडियोमा एक घरका तीन र चार गरी सातजनालाई पक्राउ गरेको भिडियो अपलोड गरेको थियौँ। झनै रहस्यमय भएको कारणले हामी आज प्रत्यक्ष हामी उहाँहरूसँगै बुझ्नेछौँ। हामी दुईपटक चाहिँ घटनास्थलमा गएको थियौँ र आज हामी प्रत्यक्ष त्यही घरको मान्छेलाई हामी सोध्छौँ। त्यो छजना मध्येमा लोकबहादुर कार्कीलाई सार्वजनिक गरिएको थियो र थपलाई पनि सार्वजनिक गरिएको छ। अझै को तानिने हो, बाह्रजना अठारजना अझै पनि तानिने ठुलो कुरा छ। त्यस कारणले हामी स्थलगत रिपोर्ट गएको थियौँ र आज हामी प्रत्यक्ष त्यहाँका स्थानीयलाई सोध्छौँ। तपाईँहरूलाई सत्य तथ्य हामी त्यो घटनाको विषयमा हामी नयाँ अपडेट दिन्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई यति सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अझै फेरि थप अपडेटहरू हामी प्रत्यक्ष दिनेछौँ। हामी घर परिवार सूचीकरण कार्यको लागि प्रत्येक घर परिवारमा खटिया हुने कर्मचारीहरूलाई। हेलो चन्द्र सर, नमस्ते। नमस्ते सर, ए अस्ति कल गर्छु भोलिपल्ट भनेको थिएँ मैले, चाहिँ अब म के अरे बिजी भएर सकिनँ कि सर। त्यो सर कतिजनाले सार्वजनिक भइसक्यो अहिले? त्यो मैले तपाईँलाई छजना पक्राउ गरेको लगेको अपडेट दिनुभएको थियो, त्यहाँ पछि हामीले सार्वजनिक गरेको पनि देख्यौँ होइन? अनि कतिजना चाहिँ सार्वजनिक भइसकेको छ सर अहिले? पाँचजना, छजना मध्येमा पाँचजना सार्वजनिक भइसक्यो भनेपछि को चाहिँ निर्दोष भयो त ती सबै पक्राउ मध्येमा? त्यही त पक्राउ गरे त लग्यो, पाँचजनालाई मात्र सार्वजनिक गर्यो। अनि सर कसरी, अनि उनीहरू त निर्धक्क तरिकाले बोलेको थिए, पछि त्यो लोकबहादुर कार्कीलाई हत्या गरिसकेपछि पनि यता इन्टरभ्यूमा उनीहरू त लोक निर्धक्क तरिकाले बोलिरहेको थियो त तिनीहरू त्यो सार्वजनिक गर्नेले, कसरी त्यसरी भयो त सर? यो त निकै अनौठो किसिमको शङ्कर सभाले रूप लियो, डरलाग्दो रूप लियो। कस्तो कस्तो मोड लिइरहेको, अर्को नाइकी अर्को हो भन्ने भइसकमा भयो अहिले होइन, नाइकी अर्कोले योजना बनाएर चाहिँ त्यस्तो गरेको भन्ने भयो, हुन्छ नि त्यो खड्का ए भनेपछि खड्का होइन लोकबहादुर कार्की युजमा पर्यो क्या हो, युजिङमा पर्यो क्या हो, युज गरेको त्यो अब होइन, मार्नेमा त अब ऊ पनि पर्यो होइन, हत्या गर्नेमा त यो सियोजना चाहिँ अब निकैजनाकै थियो भन्ने बुझिन्छ खै यसो न्युजहरू हेर्दा हामीले पनि। त्यही त्यही त, अनि अब तपाईँ त त्यहीँ त्यहीँको अहिले शङ्कर सभा त्यहीँको बासिन्दा हो नि तपाईँ, चन्द्र दुलाल होइन, ए फुलाल, हजुर चन्द्र फुलाल होइन तपाईँ, तपाईँको त्यही हामी स्थलगत रिपोर्टमा नि आएको थियौँ र तपाईँसँग हामी कुरा पनि गरेको थियौँ। तपाईँको कुराहरूले चाहिँ धेरै दर्शकहरूले चाहिँ प्रत्यक्ष सुन्न चाहन्थे र चाहन्छन् पनि, किनभने तपाईँ त्यहाँको स्थानीय त्यहीँको घरको नजिक हुनुहुन्छ, त्यो कारणले पनि तपाईँको पलपलको अपडेटहरू दर्शकहरूले हेरिरहेछ। किनकि अब सत्य कुराहरूलाई मात्रै बाहिर निकाल्नु क्रममा चाहिँ अब तपाईँको कुरा आवाजहरू दर्शकले चाहेको कारणले। अनि चन्द्र सर, अनि अझै यसको नायकै पक्राउ परेको छैन भन्ने खालको त्यो गाउँकोले, त्यो गाउँकोले चाहिँ थमियाकै हो? होइन, नायकी त जस्तो खड्काबहादुर कार्की जुन त्यो माथिल्लोहरूको, ए काकाको, त्यो जो लोकबहादुरको घर माथिल्लो घर काकाको छोरा,
काकाको छोरा चाहिँ योजनाकार भनेर चाहिँ बुझ्यो ए अनि लु यो त कस्तो अचम्म अनि लु ठिकै छ उसको काका चाहिँ योजनाकार भनेपछि छोराहरू सबै छोराहरू लाग्नु पर्ने के कारण थियो त त्यो पनि हुन्छन् तर अझै यसमा चाहिँ योजनाकार अरू पनि हुनसक्छ भन्ने खालको ठुलो अझै आशंका दर्शकले नै गरेको छ भने प्रशासनले नै गरेको होला र त्यहाँका वासीले गरेको होला यसमा अझै केही त लुकेको होला भन्ने खालको यति लु यति जनालाई पक्राउ गरिसकेपछि त यो त अझै पनि बहिरिन्छ भन्ने खालको कुराहरू आइरहेछ त चन्द्र सर यो विषय बारेमा तपाईँले थोरै सरसर्ती भनिदिनु न आमामामा फेरि दुईजना लग्यो अस्ति हामीले भन्यौँ नि चन्द्र सर एउटा बुबाले भनेको थियो यो लोकबहादुर कार्कीलाई पक्राउ त गरे तर अब लहराले पहरा तानिन्छ भनेर चाहिँ बुवाले भन्नुभएको थियो सत्य कुरा बोल्नुभएको थियो त्यो बुवाले त्यो बुवाको धेरैले चाहिँ विश्वास गरेको थियो सत्य त्यही जस्तै अहिले क्रमशः थप लगेछ हामीले यो थाहा थिएन होइन सायद धेरै दर्शकहरूले पनि थाहा थिएन सातजना मात्रै थाहा थियो अब दुई थपेपछि नौजना भयो अब त्यो बुवाकोलाई भेट्न त मन थियो अब होइन उहाँले सत्य बोलेको रहेछ के त्यो बुबाले त्यो तल तपाईँको घर तलतिरको थियो बुवा चाहिँ अनि उहाँले त्यसो भन्नुभएको थियो सायद उहाँले थाहा पाइसकेर बोल्नुभएको थियो कि त्यही त अनि चन्द्र सर अब दुईजना चाहिँ थप दुईजना चाहिँ अर्कै घरको परे कि कस्तो परे त्यो अहिले भर्खर अर्को घरको हो यसो अब छिमेकी नै भनौँ न त्यो छिमेकी ए अब दुई घरको त पुरै गाई भैँसी भैँसीलाई बाँधे झैँ बाँधेर लगेर पुरै घर खाली पारिहाले फेरि अर्को घरको दुईजना थप भएपछि अलिकति तेज बहादुरको चाहिँ के पर्ने भनिदिनु त तेज बहादुरको होला हो ए अझै पनि गाउँमै छन् प्रहरीहरू ए चन्द्र सर त्यसो भने गाउँमा बस् अझै पनि बस्नुको कारण अब नौजना त पुगे अझै बढ्ने क्रम पक्कै त्यहाँ रहस्यमै छ त्यो कारणले पनि हुनसक्छ है अब सर सबैभन्दा पहिले त अब त्यहाँको मेयर साहब विदुर लिम्थेक हुनुहुन्छ उहाँले धेरै पहल गरिदिनु भयो तपाईँको माथि त्यो घटनास्थलको घटनाको लागि होइन ठुलो घटना थियो छजनाको हत्या गर्नु भनेको यहाँ त्यहाँ छ र धेरै सफलता हासिल गर्नुभएको छ प्रहरीहरूलाई पनि सल्युट र धन्यवाद हामी मिडियाकर्मी एउटा दिन चाहन्छौँ र तपाईँ प्रत्यक्ष हामीलाई अपडेट दिँदै हुनुहुन्छ त्यहाँको वासी भएर तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चन्द्र फुलाल हुनुहुन्छ उहाँ चाहिँ अनि सर ठिकै छ तपाईँको घर छेउमा त्यस्तो घटना घट्यो त्यहाँको मान्छेहरू धेरैजना पक्राउ परिसकेपछि त अझै डर त्रासमा होला नि त सर अब एकजना मात्रै रहेन चाहिँ यहाँ त ठुलो गृह ठुलो एउटा चाहिँ गृह चाहिँ रहेछ भनेर अनुसन्धान अब सबै गाउँकोले गरे निकै डर त त्रासमा छ होला नि कतिको त्रासमा छन् त्यो गाउँ अहिले शङ्कर सभा त्रासमै छ नि अहिले तलबको छारतिरको मान्छेहरू सब बिजबिजमा
त्यस्तो त छ अब तर आफ्नै खाने मान्छेहरू त अनि अब त्यो तपाईँको जस्तै लु लोकेन्द्र कार्की मात्रै हत्यारा भयो त अब डर गयो है भनेर उहाँहरूले पनि अब त्यो गाउँदेखि हाम्रो डर गयो त्रास गयो भनेर सोच्थ्यो होला तर अब अस्तिको अपडेटमा छजना तानिनु अब अहिलेको अपडेटमा नौजना पुग्नु भनेको त मान्छे त त्यतिकै नै डर हामी पनि डराउँछौँ तपाईँहरू त अब त्यहीँ अब छेउको त अब नडराउनु त कुरा भएन अनि विशेष गरी हामी केटाकेटी र छोरी मान्छेहरू त डराउँछ होला नि बिचराहरू है छोरी मान्छेहरू डराइहाल्छ ए तल खोलाको छेउको सबै माथि बिच गाउँमा सरिसक्यो अरे भन्ने कुरा पनि आएको छ त्यो के सत्य कुरा हो सबै छ अब दिउँसो दिउँसो काम गर्न घाँसहरू काट्न हुँदै जान्छ बेलुका खाना साना खायो सुत्न रुपमा आयो त्यस्तै गरिरहेको छ त्यही त अनि चन्द सर अनि कस्तो धेरै अचम्म कुरो यार त्यो त्यसरी एकजनाले चाहिँ गर्नु नसक्ने काम अब धेरैले गर्यो भने त पहिलाकै अनुसन्धान थियो तर झन् साह्रो तानेको तानेको छ मान्छे झन् साह्रो तानेको तानेछ भने के को रिसिपी थियो जस्तो लाग्छ सर अब त खुलासा हुँदै गयो नि त सर अब धेरै दिन पनि भयो होइन अब त पक्कै रिसिपी व्यक्तिगत यसरी घैजा के थियो होला होइन अनि अरू के खोलिँदैछ त त्यो मार्नुको मुख्य कारण चाहिँ त्यस्तो त खोलेको छैन सर अहिले केही पनि खोलेको छैन जस खोलिनु बाँकी छ त्यो कुराहरू बाँकी नै छ ए भनेपछि चन्द्र सर अझै पनि ठुलो रहस्यमय कुराहरू रहेछ अझै पनि अब नौजना त पुगिसके अब सार्वजनिक चाहिँ कतिजनाले गरिसक्यो अरे सर सार्वजनिक पाँचजना चाहिँ भयो सार्वजनिक गरेको थियो अरू अब अनुसन्धानमै छ अनि अस्ति अब छजना पक्रिँदाखेरि मान्छेले सोचे यो अनुसन्धान मात्रै भनेर सोचे तर पाँचजना सार्वजनिक गइसकेपछि त अझै डरलाग्दो कुराहरू भए अब नौजना पुगे होइन अब नौजना वा चारजना अनुसन्धान अब भोलिको दिनमा थाहा हुने कुरा होइन त सर भोलि थाहा हुन्छ भोलितिर अनि सर त सर उनीहरू पनि सार्वजनिक हुन्छ भन्ने खालको तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो कुरा होइन तपाईँहरू सङ्घसभाको बासी ढुक्कै हुनुहोस् तरीले चाहिँ निष्पक्ष तरिकाले चाहिँ उहाँले चाहिँ गर्दै छ भन्ने खालको चाहिँ स्पष्ट यही कामबाट थाहा भयो जहाँ चाहिँ पाँचजना सार्वजनिक गरिसकेपछि थाहा भयो त्यहाँ भनेको विद्रोह लिङथेपले चाहिँ एकदम गतिलो भूमिका खेल्नुभएको जस्तो देखियो होइन यस्तो अपराधीलाई त छोड्नै हुन्न जहाँसम्म होइन त्यही त त्यो पनि भयो तपाईँहरूको फेरि शङ्खसभाको महादेव नगरपालिकाको गाउँ नै एक ढिका हुनुभयो होइन यो हत्याकाण्डमा तपाईँहरूलाई पनि तपाईँहरू एकदम एक ढिका हुनुभएको पनि धेरै धेरै तपाईँहरू धन्यवाद अपराधी उम्किनु पाएन होइन अब अरू के भन्न चाहनुहुन्छ अझै पनि त्यो निर्दोष त्यो अब जो हत्याराहरूलाई अब सार्वजनिक भइसक्यो होइन त्यो निकै मुख बाङ्गाएर यस्तो यस्तो बोल्थ्यो नि मुख बाङ्गाएर उहाँ पनि पो सार्वजनिक भएछ त त्यही त निकै मुख बाङ्गाएर निकै के सिपालु सिपालु कुरा गर्दै हुनुहुन्थ्यो हिजो मात्रै होइन अब हुन त यसो उसले बोल्दा त लाटा लाटा हिसाबको मान्छे थियो होइन अब ऊ पनि सार्वजनिक हुँदाखेरि झन् साह्रो तिन छक्का र तिन नेत्र चाहिँ त्यही माथिको देखि दर्शकहरू भए कि अनि त्यही त सोच्नै नसकेको मान्छेहरू चाहिँ अहिले सार्वजनिक हुँदैछ तपाईँलाई कस्तो लाग्छ चन्द्र सर यो थोरै एक मिनटमा तपाईँले भनिदिएर सकिदिनुहोस् त सर सरासरी होइन अब ठुलो ऊ छ अरू पनि छ भने उनीहरूले देखाउनुपर्छ छैन त्यति नै हो भने अब दोषीलाई कारवाही हुनु पर्यो त्यति नै हो दोषीले कारवाही हुनु पऱ्यो होइन त्यो जो हत्यार त सार्वजनिक भइगयो होइन अब चार पुस्ते वंश मासे भनेर पुरै मादीको जुरुक्कै उठेको थियो होइन त्यो चार पाँचजना सार्वजनिक भइसकेकोले त अब त्यो त हत्यारा नै भन्नु मिल्यो किनभने त्यो सार्वजनिक भइसकेको मान्छे हुन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ कडा रूपमा चाहिँ भन्नुपर्दाखेरि अरू यस्ता खालको हत्याराहरू डराओस् मनदेखि डराओस् भन्नु चाहनु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम तपाईँको कुरा राखिदिनुहोस् चन्द्र सर
होइन अरू पनि छ, उनीहरूलाई पनि अब गाइड गर्ने अरू छ भने त्यो देखाइदिनु पऱ्यो, हतियारहरू सबै ल्याउनु पऱ्यो, त्यो बहिनी स्याफ नै आउने त हो। हजुर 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 हजुर, म अरू भरेतिर कुरा गर्छु सर। ल ल।